सब्सक्राइब एंड प्रेस द बेल आइकन टू नेवर मिस एनी अपडेट। क्यानरा नेपाल यति बेला हेर्दै हुनुहुन्छ। पर्सात क्षेत्र नम्बर एक का सांसद प्रदीप यादव, कोरोना संक्रमण लागेको जम्मा 12 दिनमा कोरोना संक्रमण मुक्त हुनुभएको छ, त्यो पनि घरायसी उपचार र घरकै आइसोलेसनमा बसेर। यो कसरी सम्भव भयो भन्ने कुरामा उहाँले विभिन्न लेखहरू पनि दिइसक्नु भएको छ। यही विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग फोन अन्तर्वार्ता गरेका छौँ, जसमा उहाँले कोरोना संक्रमणबाट कसरी सजिलै घरमा बसेर मुक्त हुन सकिन्छ र कोरोना संक्रमण हुँदाखेरि हामीले हाम्रो दैनिक दिनचर्या कस्तो गर्नुपर्छ भन्ने कुराहरू बताउनु भएको छ, जुन यहाँहरूले यो फोन अन्तर्वार्ताको भिडियोमा सुन्न सक्नुहुनेछ। स्वागत छ यहाँलाई क्यानाडा नेपालमा। धन्यवाद हजुरलाई। सबैभन्दा पहिला क्यानाडा नेपालको टिमबाट हामी बधाई दिन चाहन्छौँ कोरोना भाइरसको जुन संक्रमणबाट यहाँ मुक्त हुनुभएको छ यसको लागि। तपाईँले पनि धेरै धेरै धन्यवाद छ, तपाईँले पुरै टिमले धन्यवाद छ मेरो तर्फबाट। अब यहाँले यहाँबारे जिज्ञासा धेरै आइरहेका छन्, हिजोदेखि समाचारहरू पनि धेरै आएका छन्, यसमा यहाँले थोरै बताइदिनुहोस् न, यति थोरै दिनमा कसरी संक्रमणबाट यति सजिलै निको हुनुभयो? म सबभन्दा पहिला कि आत्मबल मजबुत राखेँ, आत्म इच्छा आफ्नो मजबुत राखेँ, इच्छा शक्तिलाई एकदमै म पावरफुल बनाएँ र आफूलाई के सोचेँ कि यो रुगाखोकी हो, यो रुगाखोकी जस्तै छानेर यसलाई कमजोर बनाएर जित्नुपर्छ भनिकन मैले आफ्नो मनमा अठोट राखेँ। र 16 गते जब संक्रमण भयो त्यो दिन त अलिकति मलाई झसङ्ग भएकै हो, त्यो दिन मैले रातभरि निन्द्रा नलागेकै हो, यो सत्य कुरा हो। तर 17 गते बिहान धेरै साथीभाइहरूको फोन आयो, होइन यसलाई कोरोनाबाट जित्नलाई आत्मबल मजबुत गर्नुपर्छ, इच्छा शक्ति मजबुत गर्नुपर्छ, आत्मबल कमजोर भयो भने कोरोनाले चाहिँ हराइदिन्छ र आत्मबल मजबुत भयो भने कोरोनालाई हामी हराइदिन्छौँ। त्यही सोच बनाएर मैले 17 गतेबाट बिहान 6 बजेदेखि जति 10 बजेसम्मको एउटा सेड्युल बनाएँ र लगातार 17 गतेदेखि 26 गतेसम्म र अहिलेसम्म भनौँ जुन प्रकारले मैले सेड्युल बनाएको थियो त्यो सेड्युल अनुसार मैले हिँडेँ र त्यही हिँडाइको आधारमा कोरोनाले मैले परास्त गरेँ। म कसरी हिँडेँ भने अब बिहान 6 बजे नित्य दिन मैले उठ्थेँ, होइन 6 बजे हिँडेपछि बाथरुम जान्थेँ, बाथरुम गइसकेपछि मैले आधी घन्टा जगिङ गर्थेँ, जगिङ गरिसकेपछि मैले प्राणायामहरू गर्थेँ, प्राणायामहरू गरिसकेपछि मैले नित्य दिन कडा बनाएर एउटा गिलावै हुन्छ जुन प्रकारले पहाडमा हामीले गुर्जो भन्छौँ, मधेसमा त्यसलाई खुरकुर भन्छौँ र हिन्दीमा त्यसलाई गिलाउ भन्छौँ, त्यो गिलाएको पनि मैले चाहिँ त्यसलाई एकदम तातो पानीमा राखेर एकदमै त्यसलाई उ गरेर खौलाएर होइन अनि त्यसको चाहिँ कडा बनाएर मैले खान्थेँ। त्यसपछि मैले 2 प्याज र 1 कागदी निम्बु र 22 दाना लसुनको र 2.5 चम्मच बेसार र कालो मिर्च अलिकति र कालो नुन अलिकति मिसाएर मैले मिक्सिङ गर्थेँ, मिक्सिङमा पिसेँ, पिसेर मैले लेटो बनाउँथेँ, त्यो लेटोलाई मैले 3 भागमा गर्थेँ, एक भाग बिहान खान्थेँ तातो पानीमा मिसाएर, एक ग्लास तातो पानीमा हालेर मैले खान्थेँ अनि एक भाग दिउँसो र एक भाग बेलुका खान्थेँ र हरेक 1.5 घन्टामा 1 ग्लास मैले मौसमीको जुस खान्थेँ र 1.5 घन्टापछि नारियल पानी खान्थेँ मैले, यानि कि अहिले मैले नारियल पानी खाएँ भने 1.5 घन्टापछि मौसमी जुस, त्यसपछि फेरि नारियल पानी, त्यसपछि फेरि मौसमी जुस, यसरी मैले 1.5 घन्टामा राति 10 बजेसम्म सेड्युल बनाएँ र दिउँसो 1.5 घन्टा सुत्ने आराम पनि गर्थेँ मैले, दिउँसो मैले मुभी पनि हेर्थेँ, दिउँसो मैले सामाजिक सञ्जालमा पनि गएर चाहिँ फेसबुकहरू युट्युबहरू चलाइरहन्थेँ, साथीभाइहरूसित कुरा पनि गरिरहेको थिएँ, बुकहरू पनि पढिरहन्थेँ, तर आत्मबल कहिले पनि कमजोर गरेन मैले, आत्मबललाई एकदमै मजबुत बनाएँ मैले, आत्मबल आफूलाई चाहिँ यो कोरोना भएको होइन मलाई आफूलाई ठाने, त्यो कोरोना केही होइन भनेकन मनमा बनाएँ र दृढ सङ्कल्प गरेँ, जस्तो चुनावमा हामी सङ्कल्प गर्छौँ कि चुनाव जित्नलाई एउटा सिस्टम बनाउँछौँ, एउटा विधि बनाउँछौँ, एउटा नियम बनाउँछौँ, एउटा मास्टर प्लान बनाउँछौँ, त्यस्तै मैले कोरोनाबाट जित्नलाई मास्टर प्लान बनाएर र नीति र नियमको परिधिमा रहेर डाक्टरको राय सल्लाह सुझावलाई लिएर घरभित्रै रहेर आइसोलेट भएर कोरोनाबाट मैले मुक्त भएँ र कोरोनालाई हराएँ। चाँडै समयमा छिटो भनौँ अरू नियमले भनौँ भने तपाईँले 16 गते मैले पुष्टि भएछ, मैले 26 गते स्वाब दिएछु र 27 गते मलाई त्यो रिपोर्ट आएछ, यानि कि म 26 गते स्वाब दिएछु, यानि कि 26 र 16
तपाईँको 10 दिनमा दस दिनमा मैले कोरोनालाई प्रयासपाले कोरोनालाई हराए होइन 11 दिनमा रिपोर्ट आयो। हजुरलाई थोरै सोध्न चाहे, जस्तो यहाँले भन्नुभएको अनुसारले आत्मबल एउटा सबैभन्दा ठुलो कुरा भनेको आत्मबल र दोस्रो चाहिँ आफ्नो खानपान, यो दुईवटा कुरामा ध्यान दिने हो भने कोरोनालाई सजिलो जित्न सकिन्छ होइन त? राइट राइट, मैले हेरेर समाजबाट जुन प्रकारले कोरोना भयो भने घृणा गर्ने, जुन प्रकारले समाजमा चाहिँ एउटा हीन दृष्टिले हेर्ने अनि समाजका मान्छेहरूलाई उसलाई हिम्मत नदिने, त्यसलाई कमजोर बनाउने, त्यसले गर्दा झन् मान्छेहरू कमजोर भएर कोरोनाबाट प्रास हुन्छ र मृत्यु पनि हुन जान्छ। त्यसैले समाजले पनि कोरोनाबाट कोरोना संक्रमितलाई हिम्मत दिनुपर्छ, समाजले पनि राज्यले पनि हिम्मत दिनुपर्छ र हरेक स्थानीय निकायमा एउटा कोभिडको लागि हेल्प डेस्क राख्नुपर्छ, हिम्मत दिने, दिनभरिमा 3 चोटि फोन गर्ने, के खानुभयो, के समस्या छ, ल नआत्नु, तपाईँ जित्नुहुन्छ कोरोना, तपाईँको साथमा हामी छौँ, यस्ता हरेक स्थानीय निकायमा एउटा हेल्प डेस्क राख्नुपर्छ। मेरो सुझाव हो, मेरो यो खास गरेर देशलाई सम्पूर्ण नागरिकको हकितको लागि एउटा मेरो सुझाव हो। हिम्मत दिएर कोरोनालाई हामीले जिताउन सकिन्छ। हिम्मत दिएन भने, हीन दृष्टि हेऱ्यो भने कोरोना संक्रमितले कहिले सुसाइड गर्छ त कहिले आफै चाहिँ संक्रमित भएर र एकदमै आत्मबल कमजोर पारेर मृत्युको संयोग पनि जान सक्छ। त्यसैले कोरोना संक्रमितलाई हामीले हिम्मत दिनुपर्छ र हौसला बढाउनु पर्छ, इच्छा शक्ति बढाउनु पर्छ। इच्छा शक्ति बढ्यो भने कोरोनालाई राम्ररी र एकदमै हराउन सकिन्छ। अब जस्तो यहाँलाई लक्षणहरू चाहिँ कस्तो कस्तो थिए यो कोरोना संक्रमण, यहाँलाई जति जुन दिन पुष्टि भयो यो दिनभन्दा पछाडि यहाँको शरीरमा कस्ता परिवर्तन आएर सङ्केतहरू कस्तो कस्तो थियो? 14 गते बेसी खोकी आयो मलाई दिउँसै, बिहानैदेखि करिब बिहानैदेखि सुरु भयो खोकी होइन। त्यो बेला म सिन्धुलीमा थिएँ, वन वैज्ञानिक वन व्यवस्थापन एउटा समितिको म संयोजक छु, सार्वजनिक लेखा समिति सङ्घीय सांसदको सार्वजनिक लेखा समितिबाट बनाएको समिति हो। हामीले जङ्गलको अनुगमनमा गएका थिए होइन, अवलोकन र अनुगमनमा अध्ययन गर्न गएका थिए, संसदीय टोली पनि थियो। त्यहाँ मैले बेसरी खोकी आयो, तर पनि मैले भने मेरो खोकी आउने पहिलेदेखि बानी भएको हुनाले म बिचबिचमा मलाई आइरहन्छ, मैले खोकी सामान्य होला मैले त्यो थालेँ। त्यसपछि मैले बर्दीवासको होटलमा दिन रात बसेँ, 14 गते राति, त्यति मलाई ज्वरो आयो। ज्वरो आएपछि मलाई अलिकति शङ्का भयो होइन, शङ्का भयो भने मैले आफूलाई इम्युनिटी चेक गर्ने कसरी गर्ने, मैले सास बन्द गरेर एकछिन रोकेँ अनि 30 सेकेन्ड पनि पार लागेन, म 30 सेकेन्डमा 25 सेकेन्डमा मैले गएँ होइन, सास छोड्नु पऱ्यो मलाई, अनि कि म फिल गरेँ कि मलाई कहीँ कोर्न त भएन। अनि 15 गते मैले जसरी तसरी भए पनि टिमबाट बिदा लिएँ होइन, म मलाई असजिलो भयो, मलाई समस्या भयो, म जान्छु घर। अनि त्यहाँबाट म राति घर आएँ, घर आएपछि डाक्टर साहबले फोन गरेँ अनि मलाई त यस्तो जो भयो, मैले यसरी फिलिङ भइरहेको छ, खोकी पनि मानिरहेको छैन, ज्वरो पनि आयो, अनि उहाँहरू प्यारासिटामोल लिनुभयो खानुहोस्, एन्टिबायोटिक लेख्नुभयो खानु। त्यसपछि मैले एन्टिबायोटिक सुरु गरेँ अनि प्यारासिटामोल खाएपछि ज्वरो गयो, तर खोकी मानेन, खोकी आइरह्यो होइन, खोकी त लगातार आइरह्यो। 16 गते बिहान मैले स्वाब टेस्ट दिएँ, 16 गते राति 9:45 पिरगन्ज नानी अस्पतालका मेसु ढङ्ग मण्डल उपाध्यायजीको फोन आयो, मदनजीले भन्नुभयो कि मान्यज्यू तपाईँलाई कोरोना पुष्टि भयो अनि तपाईँ आइसोलेट भएर बस्नुहोस्, कि अस्पताल जानुहोस् या अस्पतालमा जानुहोस्। अनि म झसङ्ग भएँ, 3 दिन एकदमै म तनावमा भयो होइन। त्यसपछि मैले 2 दिन एन्टिबायोटिक खाएपछि मलाई डायरिया पनि भयो होइन, डायरिया भएपछि फेरि डाक्टर साहबले फोन गरेँ, म घरमै भित्र आइसोलेट दिएँ, अनि डाक्टर साहबहरू के भन्नुभयो कि होइन यसो गर्नुहोस् तपाईँलाई त्यो एन्टिबायोटिकले सुट गरेन शरीरमा, तपाईँ एन्टिबायोटिक छोड्नुहोस् छोड्नुहोस्, तपाईँ म एन्टिबायोटिक छोडिदिएँ अनि कुनै औषधि मैले लिएन। अनि एउटा कफ सिरप मैले चाहिँ मगाएँ होइन, कफ सिरप मगाएँ अनि कफ सिरप मगाएर मैले त्यो सेवन गरेँ, बिहान बेलुकी 1-1 चम्मच सेवन गरेँ होइन, तर त्यसपछि मेडिसिन चाहिँ बिल्कुल बन्द गरिदिएँ, एउटा कफ सिरप पाएँ, सबै मेडिसिन मैले बन्द गरेँ। अनि मैले त्यो घरेलु त्यो उपचार विधिमा मैले कोरोनालाई परास्त गरेर कोरोनालाई जितेँ, तर हौसला धेरै बुलन्द राखेँ मैले। जस्तो अब कोरोनामा चाहिँ सास फेर्न कठिन हुने, श्वास प्रश्वासमा समस्या हुने पनि देखिएको छ, यहाँलाई चाहिँ श्वास प्रश्वासमा समस्या भयो? सासको समस्या बिल्कुल देखिएन मलाई, अनि मैले पल्स पर दिन 3 दिनभरिमा 3 चोटि चेक गरिदिएँ, मसिनमा घरमै मगाएको थिएँ होइन, पल्स चेक गर्ने जे सासको मेरो कति चलिरहेको छ होइन, अनि त्यो डाक्टरहरूले बताएको थियो 90 भन्दा कम भयो भने मात्र हामीले कुक गर्नु होला, 90 भन्दा माथि छ भने फोन नगरे हुन्छ, किनकि कम हुन्छ, तर मैले 99 भन्दा कम भएन पल्स चाहिँ मेरो, यानि कि मेरो सन्दार थियो
मेरो सास पास एकदम सन्दार सबैको 99-98 हुन्छ होइन 99 एकदमै 100 त एकदमै ऊ हो अन्तिम हो होइन राम्रोमा तर मेरो 99 भन्दा कम झरेन कहिले पनि भन्नाले अक्सिजनको लेभल यहाँको शरीरमा 99 भन्दा तल झरेन झरेन तर मैले कहिले पनि एक्सर्साइज छोडेन बिहान बेलुका एक्सर्साइज गरिराख्ने प्राणायामहरू गरिराख्ने प्राणायामहरू दिनभरमा 3 पटक पनि गर्थेँ म दिउँसो पनि गर्थेँ बेलुकी पनि गर्थेँ बिहान पनि गर्थेँ तर जखिन चाहिँ बिहान र बेलुकी कतै न कतै यहाँको जुन चाँडो निको हुनुमा यसको पनि भूमिका कतै न कतै छ उसो भए यो व्यायाम र जुन प्राणायाम यहाँले गर्नुभयो यसको पनि हो यसको पनि धेरै भूमिका छ हजुर त्यसको भूमिका छ आत्मबल मैले मजबुत राखेँ इच्छा शक्ति एकदम मजबुत राखेँ त्यसको पनि भूमिका छ होइन त्यसको पनि भूमिका छ र यो नारियल पानी र मौसमी जुस चाहिँ एउटा प्रोटिन पनि दिन्छ र भिटामिन सीको कुनै हालमा कमी हुन दिँदिन त्यसलाई एकदम भरपूर भिटामिन सी लिएँ मैले भरपूर र 3 ग्लास दिनभरिमा मैले त्यो तातो पानी र त्यो कागदी निम्बु र तपाईँको यो हनी हनी पनि 3 ग्लास डेली बिहान दिउँसो बेलुकी जस्तो अब प्रधानमन्त्रीले बेसार पानीको पनि कुरा गर्नुभएको थियो कोरोना संक्रमणमा यहाँले चाहिँ बेसार पानीको प्रयोग गर्नुभयो कि गर्नु भएन म बेसार पानीमा तपाईँले बताए नि 2.5 चम्मच बिहान बेसार होइन अनि 2 प्याज अनि 22 दाना लसुन अनि अलिकति कालो मिर्च अलिकति कालो नुन मिक्स गरेर मैले मिक्सिङमा त्यसलाई पिसेर होइन पिसेर अनि त्यसलाई मैले लेदो बनाउँदै लेदोलाई मैले 2 चम्मच चाहिँ त्यसबाट ग्लासमा पानी हालेर बिहान दिउँसो बेलुकी खान्थे र राति दुधमा बेसार हालेर मैले 1/2 चम्मच बेसार 1 ग्लास दुध पनि खान्थे अब सब पनि खाएको यो कोरोना संक्रमण भए पश्चात एक किसिमको डर त्रास त सबैलाई हुने गरेको छ यहाँमा चाहिँ त्यो डर र त्रास भयो कि भएन मलाई केही होला कि अथवा यो कोरोना संक्रमणले मलाई निकै गाह्रो पो गराउला कि भन्ने किसिमको नकारात्मक सोचहरू यहाँमा आयो कि आएन 16 दिनमा आयो हजुर 16 गते राति आयो जुन दिन मैले रिपोर्ट आयो त्यो दिन राति आयो त्यो दिन राति म सुत्न सकेन छटपट घडी बिताएँ होइन एकदमै 1 मिनट पनि आँखामा निन्द्र लागेन सुरु दिनमा एकदमै छटपटाएँ मैले 5 दिन सोच पनि आयो नआएको होइन ढाँचिने कुरा गर्दैन तर 17 गतेबाट साथीभाइहरूको धेरैको फोन आइसकेपछि आत्मबल मैले मजबुत राखेँ र 17 गतेबाट मैले अलिकति पनि चढाएन त्यो कोरोना केही होइन भने आरामले म जितिन्छु भनेर सोच बनाएँ आत्मबल मजबुत गराएँ इच्छा शक्ति मजबुत राखेर जितेँ कोरोनाबाट मैले 16 गते राति चाहिँ अलिकति मैले डराएको हुँ यो सत्य कुरा अब यो संक्रमित 17 गतेबाट डराएन हजुर अब यो संक्रमित मुक्त भइसकेपछि यहाँलाई फेरि मनमा कतै कतै फेरि संक्रमित भइएला कि अथवा आगामी दिनमा के होला कि भन्ने किसिमको डर चाहिँ छ कि छैन छैन त्यो डर छैन किनकि मैले अब म सिस्टममा हिँड्छु र जुन सरकारी नीति नियम निर्देशन छ जुन विज्ञहरूको राय र सुझाव छ त्यस अनुसार मैले जनताको सेवा पनि गरिरहन्छु र अब त्यो मनमा डर पनि छैन किनकि अब संक्रमितमा भइसकेँ होइन संक्रमित भइसकेपछि 3 महिनाभित्र विज्ञहरू पनि बताउँछ कि संक्रमित हुने कुनै लक्षणै हुँदैन 3 महिनापछि हुने पनि 3 महिनापछि बताउँछ हुन्छ तर मलाई त्यो डर पनि छैन किनकि म सिस्टममा हिँड्छु नीति नियम र जुन कानुनले कानुनको निर्देशन जस्तो पालन गर्छु विज्ञको निर्देशन जस्तो पालन गर्छु त्यस हिसाबले मैले जनताको सेवा पनि गर्छु अनि तपाईँलाई यो आफ्नो संक्रमणको स्रोतको बारेमा के लाग्छ भन्नाले कहाँबाट संक्रमण भयो होला जस्तो लाग्छ त मैले वीरगञ्ज सहरमै मैले संक्रमित भएँ तर कहाँबाट भयो कसरी भयो त्यो थाहा छैन तर वीरगञ्जमा संक्रमित भएछु यो कुरा यथा तपाईँको सम्पर्कमा जति पनि व्यक्तिहरू आउनुभएको थियो उहाँहरूमा चाहिँ संक्रमण देखिएको छ कि छैन जस्तो मेरो पिएसओमा देखियो मेरो ड्राइभरमा देखियो मेरो संसदको प्रवक्ता ज्ञानराज रोजनाथ पाण्डेमा चाहिँ देखियो होइन बाँकी कसैमा देखिएन जस्तो अनि यहाँको परिवारमा चाहिँ कोही संक्रमित हुन्छ कि हुनुहुन्छ सबै नेगेटिभ हुनुभयो हजुर अब यति बेला नेपालमा करिब 7,500 जति संक्रमित एक्टिभ केसहरू रहेको छ यो एक्टिभ केसहरू रहेकोलाई चाँडोभन्दा चाँडो निको हुनको लागि यहाँको सुझाव जुन छ त्यो अमूल्य हुनसक्छ बुदागत रूपमा यहाँले केही सुझाव दिनुहोस् न उहाँहरूलाई म के सुझाव दिन चाहन्छु जो संक्रमित हाम्रो साथीभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँले मैले विनम्र अनुरोध गर्न चाहन्छु कि सबभन्दा पहिला तपाईँहरू आफ्नो इच्छा शक्तिलाई मजबुत बनाउनुहोस् आत्मबल मजबुत बनाउनुहोस् तपाईँ यो बुझ्नुहोस् कि यो कोरोना केही रोगै होइन यो रुगाखोकी हो जस्तो अब तपाईँले अब एड्सको औषधि छैन तपाईँले चिनी रोगको औषधि छैन सुगरको औषधि छैन होइन त्यसरी यो बुझ्नुपर्छ कि कोरोनाको औषधि छैन यसलाई मैले नै हराउने हो
यानी कि हराउनु छ भने आत्मबल मजबुत गर्नुस्, इच्छा शक्ति मजबुत गर्नुस् र सरकारी मापदण्ड छ, डाक्टरहरूको राय सलाह सुझाव अनुसार हिँड्नुहोस्, हेल्थ चेकलाई नगर्नुहोस्, आरामले कोरोनालाई हराउन सकिन्छ, कोरोनाबाट जित्न सकिन्छ। यही मैले सबै दिदी बहिनी दाजुभाइ हाम्रा सबै आम नागरिकलाई म सुझाव दिन चाहन्छु। यहाँलाई भएको कोरोना संक्रमणको अनुभव र त्यसलाई कसरी निको बनाउन सकिन्छ भन्ने कुरामा जुन निकै जानकारीमूलक एउटा सन्देश यहाँले दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको अमूल्य समय, यहाँको अस्वस्थताको बावजुद पनि जुन यो अमूल्य समय दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद, हजुरको पुरा टिमलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, किनभने यो बेला कोरोनाको कहरको बेलामा तपाईँले आम जनसमुदायको बिचमा मेरो कुरा चाहिँ ल्याएर राखिदिनुभयो र सन्देश दिनुभयो, यसको लागि तपाईँलाई तपाईँको टिमलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।